हर एक दिन बिहान 7 बजे प्रसारण हुने ए1 टेलिभिजनको विश्व खबरमा आशा दहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। यमनी सेनाको कारवाहीमा 37 जना हुथी विद्रोही मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। भारतमा कोरोना संक्रमितको संख्या बढ्दै पछिल्लो 24 घण्टामा मात्र 22,775 संक्रमण पुष्टि, 406 को मृत्यु। भारतको महाराष्ट्र प्रदेशका 10 मन्त्रीहरूलाई कोरोना संक्रमण पुष्टि। खराब मौसम र कोरोनाका कारण एकै दिन विश्वभर 4,400 उडान रद्द। भारतमा कोरोनाको तेस्रो लहर, तेलङ्गानामा मास्क नलगाउनेलाई जरिवाना तोकियो। अमेरिकाको कोलोराडोमा डडेलोले 100 घर जलेर नष्ट, 3 जनाको मृत्यु भएको आशंका। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले दिएको विशेष माफीका कारण पूर्व राष्ट्रपति पार्क ग्युन हे रिहा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। रुसले 2021 राष्ट्रिय हित र सुरक्षाको रक्षामा जोड दिएको राष्ट्रपति पुटिनको भनाई। भारतको जम्मू कश्मीरमा केन्द्र सरकार विरुद्ध विरोध प्रदर्शन गर्न लागेका पूर्व मुख्यमन्त्री सहित शीर्ष नेताहरूलाई नजरबन्द। अर्थव्यवस्थामा सुधार गर्ने उत्तर कोरियाली शासक किम जोन उनको प्रतिबद्धता। भारतले अफगानिस्तानलाई कोभिड विरुद्धको 5 लाख मात्रा खोप दिएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र सोमबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,97,89,000 नाग्यो भने 54,57,000 भन्दा बढीको मृत्यु। हवस् त, ए1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।